सम्पूर्ण कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो 18औं दिनको कक्षामा नेपाली विषयको कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लो कक्षामा हाम्रो पाठ्यपुस्तकको पाठ 4 मा दिएको थाङ्का निबन्धको सन्दर्भमा चर्चा गर्दै थियौं। हामीले थाङ्काको बारेमा अनुच्छेद 1 देखि अनुच्छेद 7 सम्म भएका कुराहरूको बारेमा चर्चा गरेका थियौं। एउटा धार्मिक आस्थाको चित्र जो स्थानीय साधन स्रोतबाट बनाइन्छ, सुन्दर चित्र थाङ्का, बौद्ध धर्मावलम्बीहरूको आस्थाको प्रतीक। कतिपय समुदायले त आफ्ना मृतकको नाममा आफ्ना आफन्तहरू, आफ्ना घर परिवारका सदस्यहरू मरेका छन् भने मृतकको नाममा थाङ्का चढाउने परिपाटी समेत रहेको सन्दर्भलाई हामीले चर्चा गरेका थियौं। थाङ्कामा कुन देवी देवतालाई चढाउने हो, उक्त देवी देवताको आफ्नै प्रकारको रङ हुने, थाङ्का बनाउँदा जुन देवी देवतालाई चढाउनु पर्ने हो ती इष्ट देवताको आफ्नो स्वभाव अनुसारको रङ संयोजन गर्नुपर्ने कुरा समेत हामीले 7औं अनुच्छेदसम्मको अध्ययनमा हामी अध्ययन गरेका थियौं। त्यसैगरी कला प्रेमीहरूका लागि थाङ्का उत्कृष्ट कला हो, धर्मावलम्बीहरूलाई आस्थाको प्रतीक हो भन्ने कुराहरू समेत हामीले गरेका थियौं। र आजको कक्षामा हामीले पाठको 8औं अनुच्छेदबाट अध्ययन गर्दैछौं। भाइ बहिनीहरू, आउनुहोस्, पुस्तक हेर्नुहोस्। तपाईको हातमा पुस्तक हुनु जरुरी छ सिकाइका लागि। 8औं अनुच्छेदमा हाम्रो पाठ्यपुस्तकको यो निबन्धमा के कुरा दर्शाइएको छ भने अहिलेको समय विश्वव्यापीकरणको समय हो। विश्वव्यापीकरण भन्नाले भाइ बहिनीहरू, अहिले विश्वका हरेक मुलुकले कहाँनिर के भइरहेको छ भन्ने कुरा सजिलै जानकारी पाउन सक्नुभएको छ। अमेरिकामा बनेको चीजको प्रचार प्रसार र त्यो चीजको सेवा सुविधा हामी नेपालमा बस्नेले लिन सक्ने भइसकेका छौं। विश्वव्यापीकरण भयो, संकुचीकरणबाट विस्तृतीकरण भयो। विश्व नै अहिले एउटा, पहिले तपाईको नेपालबाट अमेरिका, नेपालबाट अन्य मुलुक कति धेरै टाढा भयो जस्तो लाग्ने सन्दर्भमा अहिले टाढा भएन। अहिलेको यो प्रविधिले विश्वलाई नै एउटा सानो गाउँ जस्तो बनाइदियो, सानो बस्ती जस्तो बनाइदियो। विश्वव्यापीकरणको अहिलेको यो समयमा नेपाल जस्तो विकासोन्मुख मुलुकले अन्य मुलुकसँग प्रतिस्पर्धा गर्न त गाह्रो छ। अन्य मुलुक भौतिक रूपमा अन्य तपाईको विकास निर्माणको आधारले धेरै अगाडि, धेरै अग्रपंक्तिमा पुगिसकेको अवस्थामा त्यस्तो प्रकारको कम्पिटिसन गर्न, त्यस्तो प्रकारको प्रतिस्पर्धा गरेर हाम्रो जस्तो देश अगाडि बढ्न त गाह्रो छ। तर यस्ता मौलिक थाङ्का जस्ता मौलिक जो मान्छेले प्रत्यक्ष आफ्नो प्रतिभाले, कलाले बनाएको मौलिकता भरिएको हुन्छ, यस्ता खालका मौलिक उत्पादनहरूलाई प्रवर्धन गरियो भने हाम्रो देश विश्वव्यापीकरणको समयमा अन्य मुलुक समक्ष आफ्ना त्यस्ता मौलिक उत्पादनहरूलाई बेचबिखन गर्न सक्ने, बेचबिखन गरेर आफ्नो आर्थिक समृद्धि बनाउने देश हुन सक्छ। यसरी यस्ता मौलिक वस्तुहरू, जुन मौलिक उत्पादनहरू छन् हाम्रो देशका धेरै छन्, हाम्रो देशका मौलिक उत्पादनहरू धेरै छन्, त्यसको प्रवर्धन गर्दा देशको चौतर्फी विकासमा यसले सहयोग पुर्याउन सक्छ। थाङ्का बौद्ध धर्मसँग सम्बन्धित एउटा उत्कृष्ट कला हो। यसले पर्यटकहरू भित्र्याउन पनि सहयोग गर्न सक्छ। हामी सर्वोच्च शिखर सगरमाथाका नागरिक हौं। हाम्रो देशमा सुन्दर ताल, झरना, नदी नाला, पहाड आदि रहेको छ। यस्तो ठाउँमा हामीले यस्ता
हाम्रा मौलिक कलाकृतिहरूलाई समेत विकास गर्यो भने विदेशबाट हाम्रो देशमा आउने पर्यटकहरूलाई भुलाउन, ती व्यक्तिहरूलाई आकर्षण गर्न हामी अझ सक्षम हुनेछौँ र ती व्यक्तिहरूको रोजाइमा हाम्रो मुलुक यस्ता खालका कलाकृतिहरूको पनि हामीले अझै प्रचार गर्न सक्यौँ भने हाम्रो देश पर्यटकहरूको रोजाइमा अझ पहिलो नम्बरमा पर्न सक्छ भन्ने कुरालाई यो हाम्रो निबन्धको 8औं अनुच्छेदमा उल्लेख गरिएको छ। त्यसैगरी अर्को 9औं अनुच्छेदमा नेपालमा धेरै जात जाति र समुदायका व्यक्तिहरू बसोबास छ, धेरै भाषाभाषी बोल्ने व्यक्तिहरू छन्। हरेक जात जातिका आफ्नै कला संस्कृतिहरू छन्, आफ्नै मौलिक सिपहरू छन्, आफ्नै मौलिक प्रविधिहरू छन्। हामीसँग धातु छ, काठ छ, ऊन छ, बाँस, माटो, कपास आदि छन्। यसबाट आफ्नै आफ्नै प्रकृतिले विभिन्न किसिमका वस्तुहरू बनाउने, विभिन्न किसिमका चीजहरू बनाउने हाम्रा कलाहरू छन्। हामी कहाँ राडीपाखी, गलैँचा, कागज, कपडा, भाँडाकुँडा, मूर्ति आदिको स्थानीय रूपमै उत्पादन हुन्छ। तपाईले देख्नु भएको छ, गाउँका दूर दराजमा, तराईका विशेष गरी दूर दराजमा एउटा काठमा पराल बानेर माटो लगाएर दशैंमा देखाइने दुर्गाको कति राम्रो मूर्ति तयार गर्छन् हाम्रा कलाकारले। त्यस्ता धेरै क्षेत्रमा हाम्रा स्थानीय कलाहरू छन्। गलैँचा बनाउने होस् कि कागज बनाउने होस् कि भाँडाकुँडा बनाउने होस्, माटाका भाँडाकुँडा, कति सुन्दर माटाका भाँडाकुँडा बनाउने, अन्य धातुका भाँडाकुँडाहरू बनाउने कस्तो कला भएका व्यक्तिहरू छन्। तर ती व्यक्तिलाई हामीले अग्रपङ्क्तिमा ल्याउन सकेका छैनौँ। ती व्यक्तिबाट बनाइएका मौलिक कलाकृतिले भरिएका त्यस्ता चिजहरूलाई हामीले अगाडि ल्याएर देखाउन सकिरहेका छैनौँ। आफ्नो देशमा मात्रै होइन, विदेशका नाम कहलिएका क्षेत्रमा पनि लैर्नुहोस्, तपाईले त मेसिनबाट बनाउनुहुन्छ, यो त हाम्रो एकदम मौलिक उत्पादन भनेर यदि साँच्चै प्रचार गर्न सकियो भने भाइ बहिनीहरू, हाम्रो उन्नति, हाम्रो प्रगति धेरै टाढा छैन। त्यसकारण त्यस्ता मौलिक उत्पादनहरूमध्ये थाङ्का पनि एउटा हो। यसलाई प्रवर्धन गर्नुपर्छ, यसलाई अझै बढावा दिनुपर्छ, यसको अझै स्तर उन्नति गर्नुपर्छ भन्ने कुरालाई हाम्रो यो निबन्धको 9औं अनुच्छेदमा उल्लेख गरिएको छ। त्यसैगरी 10औं अनुच्छेदमा थाङ्का बनाउनको लागि चाहिने जनावरको छाला, कपडा, कमेरो, पानी, रङ, सुन अलि पैसा खर्च हुने चिज हो। तैपनि पैसा खर्च भए पनि उपलब्धता छ र अन्य साधनहरू सबै हाम्रो स्थानीय क्षेत्रमा सजिलै पाइन्छ। सजिलै पाइने भएकाले यो बनाउनलाई गाह्रो छैन, यसको उत्पादनमा कुनै अप्ठ्यारो छैन, सजिलैसँग उत्पादन गर्न सकिन्छ। बनाउने व्यक्तिहरूलाई त्यति साह्रो सामग्री खोज्न, लौन मेरी बाबै कहाँ जाम्ला, कहाँबाट भेटाउँला भन्नुपर्ने छैन। यसका लागि चाहिने अलि महँगो चिज भनेको सुन मात्रै हो। र यो बनाउने विज्ञहरू, थाङ्का बनाउने के भन्छ अरे विज्ञहरू, यो सम्बन्धी जानकार व्यक्तिहरू पनि हाम्रै देशमा छन्। थाङ्का बनाउँदा वातावरणीय क्षति हुँदैन। उद्योगधन्दा, कल कारखाना, फ्याक्ट्रीहरूबाट उत्पादन गरिने चिजले फ्याक्ट्रीबाट फाल्ने रासायनिक तत्त्व, त्यसबाट निस्कने धुलो, धुवाँ, प्रदूषण आदिले वातावरणीय प्रदूषण भयो जस्तो यसले वातावरणीय प्रदूषण पनि हुँदैन। यो बनाउनलाई कुनै पेट्रोलियम पदार्थ, कुनै त्यस्तो चिजको आवश्यकता पनि पर्दैन। पातलो नरम कपडामा बनाइने भएका हुनाले यसलाई पट्याएर दोब्र्याएर यसलाई चाहिँ टाढा लगेर बेचबिखन गर्न पनि सकिन्छ। यताउता लैजाँदा ढुवानी खर्च पनि धेरै लाग्दैन। यसलाई उत्पादन गर्नको लागि ठुलो फ्याक्ट्री पनि चाहिँदैन। एउटा मान्छेले आनन्दले कोठामा बसेर उत्पादन गर्न सक्छ। यसकारणले यसको लागत सस्तो पर्छ। यस्तो चिजलाई, सस्तोमा बन्ने चिजलाई अलिकति मूल्य वृद्धि गरेर बेच्न सकियो भने हाम्रो देशका गरिब दुखी
हाम्रो देशका दूर दराजमा रहेका व्यक्तिहरूले यसबाट धेरै फाइदा हुन सक्छन्। यो कलाकृतिको साथसाथै आस्थाको प्रतीक पनि हो। पौभा भनेर मैले लेखिदिएको छु, पवित्र चित्र आस्थाको प्रतीक पनि हो। त्यसकारण यो राम्रो मूल्यमा बिक्री हुन्छ। एउटा थाङ्का कति होला त सरले राम्रो मूल्य त भनिरहेको भएको छ, तपाईँहरूलाई मनमा खुल्दै लाग्ला। एउटा थाङ्काको मूल्य 5-7 सयदेखि सामान्य थाङ्का लाखौँ रुपियाँसम्म पर्छ। त्यसकारणले थाङ्का व्यापारीलाई राम्रै फाइदा हुन्छ। यसलाई बनाउने विज्ञ र कामदारले पनि राम्रै पारिश्रमिक पाउँछन् र कला सिर्जनाबाट सन्तुष्टि पनि पाउँछन्। यसबाट यदि यसको सम्वर्धन गर्ने हो भने हाम्रो देशको बेरोजगारीको समस्या पनि समाधान भएर जान्छ र नेपाली कला संस्कृति र बुद्धको बारेमा संसारभर ज्ञान फैलाउन पनि सकिन्छ। नेपालको इज्जत बढ्छ, नेपालीको इज्जत बढ्छ भन्ने कुरा यो निबन्धको 10औं अनुच्छेदमा छ। त्यसैगरी अन्तिम अनुच्छेद 11औं अनुच्छेदमा थाङ्का राम्रो व्यवसाय हो। हाम्रो देशमा बनाइने बाँसको चोयाले बनाइने विभिन्न खालका टोपीदेखि लिएर अन्य विभिन्न चिजहरू, हेर्नुहोस् है, हाम्रो देशमा पकाइने गुन्द्रुक ढिँडो, यहाँको स्थानीय चिज जुनमा मौलिकता भरिएको छ, रासायनिक तत्त्वहरू मिसिएको छैन, त्यस्तो चिज मन पराउँछन् विदेशी पर्यटकहरूले। अनि नेपालका धेरै मान्छेहरू थाङ्का व्यवसायमै आश्रित रहेका छन्। आजभोलि विभिन्न जात जातिका मान्छेहरूले समेत यसमा संलग्नता जनाएको हामी देख्न पाउँछौँ। यसमा सहभागी भएका छन् थाङ्का व्यवसायमा भन्ने कुरा यहाँ छ। यसैगरी अरबौं बराबरको थाङ्का वर्षेनी विदेशमा बिक्री पनि भइरहेको छ, नभएको होइन, भइरहेको छ। कतिपय बौद्ध मार्गीहरूले थाङ्काका साथसाथै नेपालमा आएर बुद्धका मूर्तिहरू समेत खरिद गरेर लैजान्छन्। ती बुद्धका मूर्तिहरू पनि नेपालमै पनि बनाउन थालिएको छ, बनाइराखिएको छ। बुद्ध र भिरकुटीको जन्मथलो कतिपय बुद्ध गुरुहरूका लागि ज्ञान सिक्न आउने थलोको रूपमा नेपाल संसारभरि परिचित छ। त्यसकारणले थाङ्का र मूर्तिलाई थाङ्का र बुद्धको मूर्तिलाई हामीले सँगसँगै प्रवर्धन गर्न सक्नुपर्छ। यदि यसो गरियो भने, यसरी बिक्री गर्न सकियो भने थाङ्का र बौद्ध धर्मसँग सम्बन्धित बौद्धका मूर्तिहरू बिक्री गर्ने, धेरै बिक्री गर्ने पहिलो राष्ट्र, प्रथम राष्ट्र, सबैभन्दा धेरै उत्पादन गर्ने, बिक्री गर्ने नेपाल बन्न सक्छ, त्यो सम्भावना छ। त्यसकारणले हामीले थाङ्कालाई प्रवर्धन गरी संसारको मागलाई पुरा गर्नुपर्छ। संसारले जति माग गर्छन् त्यति त्यो मागलाई पुरा गर्ने गरी हामीले उत्पादन गर्न सक्नुपर्छ। त्यस्ता खालका कलाकारहरूलाई अझै बढावा दिनुपर्छ। राज्य स्तरबाट, स्थानीय स्तरबाट, समुदाय स्तरबाट यसको संरक्षण, सम्वर्धन र यसको विकासमा चौतर्फी पहल हुनुपर्छ। त्यसो भयो भने हाम्रो उन्नति, हाम्रो प्रगति अवश्य यस्ता थाङ्का जस्ता विभिन्न कलाकृतिको माध्यमबाट हुन सक्छ भन्ने कुराको उल्लेख गर्दै यो निबन्ध यही सकिएको छ। भाइ बहिनीहरू, पक्कै पनि बुझ्नुभयो होला। यसरी नेपालमा रहेको एउटा महत्त्वपूर्ण चित्र बनाउने एक प्रकारको प्रविधिको बारेमा यो थाङ्का, जसलाई थाङ्का भनिन्छ, हामीले अध्ययन गऱ्यौँ। तपाईँले आज यति अध्ययन गरिसकेपछि अभ्यासमा रहेको प्रश्न नम्बर 1 र 2 आजको गृह कार्यका रूपमा गर्नुहोला भन्दै आजको यो कक्षालाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।